हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। आज हामी चाहिँ डेरिभेटिभको अर्को इम्पोर्टेन्ट नियम पढ्छौँ, चेन रुल। योभन्दा अगाडि हामी पढेका थियौँ जनरल पावर रुल, अनि यसपछिको टपिक छ चेन रुल। त चेन रुलमा हामी के सिक्छौँ? कम्पोजिट फङ्सनको डेरिभेटिभ कसरी गरिन्छ र प्यारामेट्रिक इक्वेसनको डेरिभेटिभ कसरी गरिन्छ। त यो कुरालाई पहिला इक्जाम्पलबाट तिमीलाई बुझाउनु पर्यो। जस्तै मानौँ y इज अ फंक्शन अफ u। y u को फंक्शन हो, मतलब y को रिलेसन u सँग छ। u के त एउटा भेरिएबल हो है, यहाँनिर अब कन्स्टेन्ट हैन, भेरिएबल हो। एन्ड u इज अ फंक्शन अफ x है। y को रिलेसन u सँग छ अनि u को रिलेसन x सँग छ। यो फंक्शन लेख्ने तरिका हो। f ब्राकेट u लेख चाहे g ब्राकेट x लेख। जस्तै f लेख्न सक्छौ भने g लेख्न सक्छौ। यहाँनिर यसलाई पढ्ने y इज द फंक्शन अफ u एन्ड u इज द फंक्शन अफ x। then y is called composite function of x। y लाई के भनिन्छ? x को कम्पोजिट फंक्शन। मतलब यहाँ हामीले के बुझ्नु पर्यो कि y को रिलेसन u सँग छ र u को रिलेसन x सँग छ। मैले सुरुमै भनेको हो लिमिट पढाउँदाखेरि कि फंक्शन भनेको रिलेसन बिट्विन टु भेरिएबल हो। त y इज अ फंक्शन अफ u भन्नाले y को रिलेसन u सँग छ एन्ड u इज द फंक्शन अफ x भन्नाले u को रिलेसन x सँग छ। अब आफै भन तिमीहरू, y को रिलेसन u सँग, u को रिलेसन x सँग, त इनडाइरेक्ट रूपमा y को रिलेसन x सँग हुन्छ कि हुँदैन? त हुन्छ। y u सँग रिलेटेड छ, u चाहिँ x सँग रिलेटेड छ, त पक्कै पनि y को रिलेसन x सँग हुन्छ। त इनडाइरेक्ट रूपमा y को रिलेसन x सँग त छ। त यस्तो टाइपको रिलेसनलाई के भनिन्छ? कम्पोजिट फंक्शन अफ x। तिमीले फंक्शनमा पनि पढेको होला कम्पोजिट फंक्शन। GOF निकाल्थ्यौ नि, GOF FOG, त्यस्तै बुझायो। त्यही नै हो कम्पोजिट फंक्शन। त यहाँनिर क्वेशन छ कि y को रिलेसन x सँग त छ इनडाइरेक्ट रूपमा। अब y को डेरिभेटिभ x को रेस्पेक्टमा कसरी निकाल्ने? यहाँनिर हाम्रो क्वेशन छ, हाउ डु यु फाइन्ड डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x। योभन्दा अगाडिको क्वेशनहरुमा हामीलाई के दिएको हुन्थ्यो? डाइरेक्ट y र x को एउटा रिलेसन दिएको हुन्थ्यो हैन? डाइरेक्ट y र x को एउटा रिलेसन दिएको हुन्थ्यो। y इज अ फंक्शन अफ x। अनि हामी सिधै डेरिभेटिभ गरेर के निकाल्थ्यौं त? dy/dx। यहाँनिर y र x को रिलेसन डाइरेक्ट दिएको छैन। पहिला भन्यो कि y को रिलेसन u सँग छ, u को रिलेसन x सँग छ। अब y को डेरिभेटिभ x को रेस्पेक्टमा कति हुन्छ त्यो निकाल्ने। यहाँनिर यो क्वेशन छ, व्हाट इज द डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x। त कसरी गर्ने र? पहिला फर्मुला निकालौं। यसको फर्मुला हेरौं, सल्युसन। मानौं यो डेल्टा x, यो के हो? चेन्ज इन x। थाहै छ यो भनेको चेन्ज इन x। क्लियर? अब आफै सोच, x मा यदि चेन्ज भयो भने त u मा पनि चेन्ज हुन्छ। अफ कोर्स u मा चेन्ज हुन्छ, त्यसलाई के भने? चेन्ज इन u। जब u मा चेन्ज हुन्छ त y मा पनि चेन्ज हुन्छ। किन? y त u मा डिपेन्ड हुन्छ, u x मा डिपेन्ड हुन्छ। त x मा चेन्ज गर्ने बित्तिकै u मा चेन्ज हुन्छ, u मा चेन्ज गर्ने बित्तिकै y मा चेन्ज हुन्छ। त यो डेल्टा y। डेल्टा y ले के भने? चेन्ज इन y। अनि अब भन, व्हाट इज द डेफिनेसन अफ dy/dx। डेरिभेटिभको डेफिनेसन के हो? लिमिट डेल्टा x टेन्ड्स टु 0 चेन्ज इन y डिभाइड बाई चेन्ज इन x। यही त हो सबभन्दा सुरुको फर्मुला। y मा चेन्ज हुन्छ, x मा चेन्ज हुन्छ। यो दुटाको रेशियो को भ्यालु कतिखेर? जब डेल्टा x एकदम सानो हुन्छ। त dy/dx को यो फर्मुला भयो, चेन्ज इन y बाई चेन्ज इन x, डेल्टा x टेन्ड्स टु 0। अब यसलाई म यसरी लेख्न सक्छु, यहाँ रहे लिमिट डेल्टा x टेन्ड्स टु 0। यो डेल्टा y लाई डेल्टा u ले डिभाइड गरौँ इन्टु अनि फेरि डेल्टा u अपन डेल्टा x। यसलाई म यसरी लेख्न सक्छु? केही पनि गरेन।
डेल्टा वाई भनेको एउटा क्वान्टिटी त हो नि, चेन्ज इन वाई, यो पनि एउटा भ्यालु हो, चेन्ज इन एक्स पनि एउटा भ्यालु हो, चेन्ज इन यू पनि एउटा भ्यालु हो। त मैले के गरेँ, डेल्टा वाईले डिभाइड गरेँ डेल्टा यूले, अनि फेरि यसलाई माथि थपेँ, डेल्टा एक्स यहाँ छ। आखिर आफै हेर न, डेल्टा यू क्यान्सल, के हुन्छ, डेल्टा वाई बाई डेल्टा एक्स। त लेख्न त मिल्छ यसरी, एउटा नम्बरले डिभाइड पनि गरेँ, मल्टिप्लाई पनि गरेँ। अब आफै सोच, यो लिमिट यसको लागि पनि हो, यो लिमिट यसको लागि पनि हो। यसलाई म यसरी लेख्न सक्छु, लिमिट डेल्टा एक्स टेन्स टु 0 डेल्टा वाई अपन डेल्टा यू, फेरि लिमिट डेल्टा एक्स टेन्स टु 0 डेल्टा यू अपन डेल्टा एक्स। यो लिमिटकै प्रोपर्टी हो कि एउटै लिमिट सबै फङ्सनको लागि हुन्छ। त यो लिमिट यसको पनि हो इन्टु यो लिमिट यसको पनि हो, इज इक्वल टु, तिमीलाई थाहै छ डेल्टा एक्स टेन्स टु 0 हुँदा, डेल्टा एक्स टेन्स टु 0 हुँदाखेरि डेल्टा यू टेन्स टु पनि त 0 हुन्छ। जस्तै जब यक्समा जुन यो चेन्ज छ नि डेल्टा एक्स, यो सानो हुनुको मतलब यक्समा सानो चेन्ज गर्छौँ त डेल्टा यू पनि त सानो भइहाल्छ। अफकोर्स वाई फङ्सन यक्सको हो, त यक्समा सानो चेन्ज गर्दाखेरि यूमा पनि त सानो चेन्ज हुन्छ। त्यही हो, यो टेन्स टु 0 भयो भने यो टेन्स टु पनि 0 हुन्छ। त यो डेल्टा एक्स टेन्स टु 0 लाई हटाएर यहाँनिर के लेखिदिने, डेल्टा यू टेन्स टु 0, अनि यो जस्ताको त्यसो लेख डेल्टा वाई अपन डेल्टा यू इन्टु, अनि लिमिट यसलाई केही नगर डेल्टा एक्स टेन्स टु 0 डेल्टा यू बाई डेल्टा एक्स। अब तिमीहरूले कतिको डेरिभेटिभ बुझेछौ हेर, यो भन्नु के हो, डेल्टा वाई बाई डेल्टा यू टेन्स टु 0। त यो भनेको अरू केही होइन, डेरिभेटिभ अफ वाई विथ रेस्पेक्ट टु यू हो। तिम्रो आफै बना न, डेल्टा वाई बाई डेल्टा एक्स हुँदाखेरि डिवाई बाई डिएक्स लेख्न सक्छौँ। त डेल्टा वाई बाई डेल्टा यू हुँदाखेरि यसलाई हामी के लेख्न सक्छौँ, डिवाई बाई डियू लेख्न सक्छौँ। यो त जुनसुकै भेरिएबलको लागि हुन्छ। त्यस्तै डेल्टा यू बाई डेल्टा एक्स छ, डेल्टा एक्स टेन्स टु 0 छ, त यो भनेको अरू के होइन, डेरिभेटिभ अफ यू विथ रेस्पेक्ट टु एक्स हो, डेरिभेटिभ अफ यू विथ रेस्पेक्ट टु एक्स। बस यसलाई बुझ। हामी सबभन्दा सुरुमा डेरिभेटिभको डेफिनेसन कसरी दिएका थियौँ, डेल्टा वाई बाई डेल्टा एक्स यो जुन एभरेज रेट अफ चेन्ज हो, यो फङ्सनको लिमिट जब डेल्टा एक्स एकदम 0 को नजिक पुग्छ त्यसको लिमिटलाई हामी डिवाई बाई डिएक्स भनेका थियौँ। त सेम यही नियम अप्लाई गरेको यहाँनिर, डेल्टा वाई डेल्टा एक्स छ त डिवाई बाई डिएक्स लेख्छौँ। त डेल्टा वाई बाई डेल्टा यू छ, डेल्टा यू टेन्स टु 0 छ, त्यसलाई मजाले के लेख्न सक्छौँ, डिवाई बाई डियू लेख्न सक्छौँ। अनि डेल्टा यू बाई डेल्टा एक्स छ, डेल्टा एक्स टेन्स टु 0 छ, त्यसलाई के लेख्न सक्छौँ, डियू बाई डिएक्स लेख्न सक्छौँ। भन्न खोजेको डेरिभेटिभ अफ वाई विथ रेस्पेक्ट टु यू इन्टु डेरिभेटिभ अफ यू विथ रेस्पेक्ट टु एक्स। त हामीले यहाँनिर के भ्यालु निकाल्यौँ, देयरफोर डिवाई बाई डिएक्स को भ्यालु के आयो त, डिवाई अपन डिएक्स को भ्यालु यहाँ यो लेफ्ट ह्यान्ड साइडमा, अनि राइट ह्यान्ड साइडमा के आयो, डिवाई बाई डियू इन्टु डियू बाई डिएक्स, एन्ड दिस इज द फर्मुला अफ चेन रुल अफ डेरिभेटिभ। यो यू हो है, यो यू हो, यो फर्मुलालाई हामी भन्ने हो चेन रुल अफ डेरिभेटिभ। अब यहाँनिर कस्तो देखिरहेछ हेर, डिवाई बाई डिएक्स, अनि यहाँनिर के छ, डिवाई बाई डियू इन्टु डियू बाई डिएक्स। अब कसैलाई भन्ला सर यो डियू र डियू काटेपछि त उही आउँछ डिवाई बाई डिएक्स हो, त्यसरी बुझ्नलाई बुझ। तर मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु कि यो डियू र डियू काट्न मिल्दैन, यो भनेको सिंगल युनिट हुन्छ। मैले कतिपटक भनिसकेको छु कि यो डी बाई जुन डिएक्स लेख्छौँ नि यो सिंगल युनिट हो। यो त्यस्तै डी बाई डियू पनि के हो त, सिंगल युनिट भयो। यो होइन कि यो कुनै नम्बर जस्तो होइन कि 3/2 इन्टु 2/4 छ भने यो काट्न मिल्छ। यो सिंगल युनिट होइन, यो अलग अलग हो, 3 अलग हो 2 अलग हो, यो इन्टुमा छ। त यहाँ त्यस्तो हुन्न, डियू र डियू काट्दिने हो। बुझ्नलाई त्यसरी बुझ कि डियू र डियू क्यान्सल भयो, अनि माथि डिवाई बच्यो, तल डिएक्स बुझ्यो, त्यसरी बुझ्ने हो। तर यो काट्न चाहिँ पाइँदैन। अब कसैले क्वेसन गर्ला यहाँ जब काट्न पाइँदैन त यहाँनिर यो किन थप्नु भयो, यो त डेल्टा यू र डेल्टा यू त्यही सेन्समा हामी थपेका छौँ, तल र माथि क्यान्सल भएपछि बल्ल यू हुन्छ। हो त यहाँनिर काट्न मिल्छ के, यहाँनिर यो सिंगल युनिट होइन, यो डेल्टा वाई भनेको छुट्टै नम्बर हो र डेल्टा यू भनेको छुट्टै नम्बर हो, यो अलग अलग हो। डेल्टा वाई र डेल्टा यू अलग अलग नम्बर हो।
भन्न खोजेको डेल्टा वाई बाई डेल्टा एक्स जुन छ नि यसलाई हामी इन्टु गरेर 1 बाई डेल्टा एक्स लेख्न सक्छौँ। यहाँनिर इन्टु हो डेल्टा वाई इन्टु 1 बाई डेल्टा एक्स, तर कसैले सोचिरहेको होला कि डिवाई बाई डिएक्स भनेको पनि यस्तो हो रे, डिवाई इन्टु 1 बाई डिएक्स। नेभर, यो इन्टु कहिले पनि हुँदैन, यो सिङ्गल युनिट हो, यो सँगै हुन्छ। डी र डिएक्स कहिले पनि सेपरेट हुँदैन, तर डेल्टा वाई र डेल्टा एक्स सेपरेट हुन्छ, किनकि यो जस्ट चेन्ज इन वाई हो। एउटा कुनै भ्यालु होला वाईमा चेन्ज आएको, यो कुनै भ्यालु हो एक्समा चेन्ज आएको। ठिक छ, त यहाँनिर मल्टिप्लाई गर्न सक्छौँ, डेल्टा वाईले डिभाइड गर्न सक्छौँ अनि मल्टिप्लाई गर्न सक्छौँ, तलमाथि थप्न सक्छौँ। ठिक छ, त यो आयो। तर यहाँनिर कसैले सोच्छ कि यो डी र डी काट्न मिल्छ त काट्न मिल्दैन। हो, बुझ्नलाई बुझ, यो फर्मुला सम्झिनको लागि त्यसरी दिमागमा राख्न सक्छौँ कि यो र यो हटिहाल्छ अनि डिवाई बाई डिएक्स हुन्छ, त्यसरी सम्झिनलाई यो सम्झिने हो। तर वास्तवमा यो काटेर चाहिँ यो आएको होइन हो, तर यो चाहिँ सत्य हो कि यो भ्यालु र यो भ्यालुको प्रोडक्ट यो चाहिँ हुन्छ। मतलब वाई को डेरिभेटिभ यू को रेस्पेक्टमा इन्टु यू को डेरिभेटिभ एक्स को रेस्पेक्टमा दुईटै डेरिभेटिभको प्रोडक्ट यो चाहिँ हुन्छ डिवाई बाई डिएक्स। त यो यिनीहरू नबुझे पनि यो चाहिँ फर्मुला थाहा छ भने डेरिभेटिभ सकिहाल्छु, चेन रुल। यो फर्मुला यसरी सम्झिने, हेर कसरी सम्झिने। वाई कसको फङ्सन थियो, वाई कसको फङ्सन थियो, यू को थियो। त वाईलाई डेरिभेटिभ गर्ने यू को रेस्पेक्टमा, वाईलाई डेरिभेटिभ गर्ने यू को रेस्पेक्टमा, त हामीले के पाउँछौँ, डिवाई बाई डियू। ठिक, अनि यू कसको फङ्सन थियो, एक्स को। त यूलाई डेरिभेटिभ गर्ने एक्स को रेस्पेक्टमा, त यूलाई डेरिभेटिभ गर्ने हो त माथि डियू, एक्स को रेस्पेक्टमा तल डिएक्स है। त यो दुईटालाई मल्टिप्लाई गरिदिने, यो दुईटालाई मल्टिप्लाई गरेपछि कसको भ्यालु आउँछ, डिवाई बाई डिएक्सको भ्यालु आउँछ। एन्ड दिस इज नोन एज चेन रुल अफ डेरिभेटिभ। यही हो चेन रुल। अब यो फर्मुलालाई कसरी युज गर्ने त, अब केही इक्जाम्पल्सहरू गरौँ। ओके स्टुडेन्ट्स, यो इक्जाम्पल बुझेपछि चेन रुल बुझिहाल्यो भनेर बुझ्नु पर्यो। फाइन्ड डिवाई बाई डिएक्स, यानी फाइन्ड डेरिभेटिभ अफ वाई विथ रेस्पेक्ट टु एक्स इफ वाई इज गिभन 2u क्युब प्लस 5u प्लस 7 एन्ड यू इज गिभन एक्स प्लस 5। हेर ठ्याक्कै वाई को भ्यालु यू को टर्म्समा दिएको छ, यानी वाई को रिलेसन यूसँग छ र यू को रिलेसन एक्ससँग छ। ठिक छ, वाई को रिलेसन यूसँग, यू को रिलेसन एक्ससँग, देन फाइन्ड डिवाई बाई डिएक्स। त यहाँनिर चेन रुल युज हुन्छ। सोल्युसन कसरी, पहिला यो जुन वाई दिएको छ नि त्यो लेख, 2u क्युब प्लस 5u प्लस 7। ठिक छ, त वाई को रिलेसन यूसँग छ, यानी वाई यू को फङ्सन हो, त यहाँनिर के लेख्ने, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु यू। भाइ यू को फङ्सन छ त यू को रेस्पेक्टमा डेरिभेटिभ हुन्छ कि, योभन्दा अगाडि वाई एक्स को फङ्सन हुन्थ्यो त एक्स को रेस्पेक्टमा डेरिभेटिभ हुन्थ्यो, यहाँनिर यू को फङ्सन छ त यू को रेस्पेक्टमा डेरिभेटिभ हुन्छ। जुन फङ्सन छ त्यसैको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो। त डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु यू, जबलाई यू को रेस्पेक्टमा डेरिभेटिभ गर्छौ त यहाँनिर हेर, यहाँनिर मेसिन यस्तो बन्छ डेरिभेटिभको, डी बाई डी कतिको डेरिभेटिभ बुझेछौँ यहाँनिर थाहा हुन्छ। योभन्दा अगाडि हामी के लेख्थ्यौँ, डी बाई डिएक्स, किन एक्स को रेस्पेक्टमा डेरिभेटिभ हुन्थ्यो, यहाँनिर यू को रेस्पेक्टमा डेरिभेटिभ भएको छ, त्यही भएर डी बाई डी। अनि यो मेसिन हो, यो मेसिनभित्र हामी वाई हाल्ने हो, यो वाईलाई राइट साइडमा पनि यही भयो, डी बाई डियू, एन्ड यो मेसिनभित्र यू हाल्नु पऱ्यो, 2u क्युब प्लस 5u प्लस 7। यहाँनिर एक्सको सट्टामा यू मात्रै आएको छ, बाँकी सबै नियमहरू त्यही नै छ। ल लेटेस्ट युज सम रुल, डेरिभेटिभ भित्र के छ, प्लस प्लस, त यसको डेरिभेटिभ प्लस यसको डेरिभेटिभ प्लस यसको डेरिभेटिभ सेपरेट गरौँ सम रुलबाट। डेरिभेटिभ अफ 2u क्युब प्लस डेरिभेटिभ अफ 5u प्लस डेरिभेटिभ अफ 7। म सबै नियम यसमा गरेर देखाउँछु। सम रुल युज भयो। 2 के हो कन्स्टेन्ट, यो बाहिर आयो, अनि कसको डेरिभेटिभ यू पावर 3 को विथ रेस्पेक्ट टु यू। 5 के हो कन्स्टेन्ट, बाहिर आयो, अनि डेरिभेटिभ अफ यू विथ रेस्पेक्ट टु यू प्लस कन्स्टेन्ट एक्लै छ, यसको डेरिभेटिभ 0 भयो।
कसैले भन्ला सर यु के कन्स्टेन्ट होइन जब y को रिलेसन u सँग छ त u पनि भेरिएबल भयो यहाँनिर अनि भेरिएबल भएको हुनाले त भेरिएबलको रेस्पेक्टमा डेरिभेटिभ हुन्छ कन्स्टेन्टको रेस्पेक्टमा डेरिभेटिभ हुँदैन कि भेरिएबलको रेस्पेक्टमा डेरिभेटिभ हुन्छ त 7 इज कन्स्टेन्ट एक्लै छ डेरिभेटिभ u को रेस्पेक्टमा 0 u पावर 3 को डेरिभेटिभ u को रेस्पेक्टमा के सेम पावर रुल कुनै पनि भेरिएबल होस् न बेसमा u छ यहाँ पनि u छ त पावर रुल युज गर्न सक्छौ 3 u पावर 2 पावर लेख्ने पावरबाट a घटाउने भयो अनि u को डेरिभेटिभ u को रेस्पेक्टमा 1 यसमा भेरिएबल मात्रै फरक छ अरु नियम त्यही छ जस्तै dx क्यूब अपन dx के लेख्छौं हामीले यसलाई कसरी पढ्छौं डेरिभेटिभ अफ x क्यूब विथ रेस्पेक्ट टु x x भेरिएबल छ x को रेस्पेक्टमा डेरिभेटिभ छ बेसमा x छ यहाँ पनि x छ 3x स्क्वायर यही त हुन्छ जब x भएर 3x स्क्वायर हुन्छ त यहाँनिर u छ त 3u स्क्वायर सिम्बल मात्रै चेन्ज छ नियम त त्यही छ कन्सेप्ट त्यही छ त यहाँ पनि पावर रुल त्यसैगरी हामीलाई थाहा छ डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु x x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 नै हुन्छ त u को डेरिभेटिभ u को रेस्पेक्टमा 1 नै हुन्छ यहाँनिर 1 कसरी हुन्छ पावर रुल x को पावरमा 1 छ अनि 1 बाट 1 घटाऊ त x पावर 0 1 हुन्छ सेम त्यही छ u को पावरमा 1 छ त 1 आयो u पावर 1 - 1 0 u पावर 0 1 त नियममा फर्मुलामा चेन्ज आउँदैन बस सिम्बल फरक हुन सक्छ त u क्यूब को डेरिभेटिभ u को रेस्पेक्टमा 3u स्क्वायर अनि u को डेरिभेटिभ u को रेस्पेक्टमा 1 त यो कति आयो 2 * 3 6u स्क्वायर प्लस 5 and this is the derivative of y with respect to u तर हामीलाई के निकाल्नु छ हामीले निकाल्नु छ dy by dx यो त dy by du आयो है कन्फ्युज नहोस् dy by du आयो त यो जुन दिएको थियो y is a function of u त यहाँबाट के आयो dy by du नाउ अर्को फंक्सन के दिएको छ u equal to x plus 5 u equal to x plus 5 ल यसलाई डेरिभेटिभ गर डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x किन राइट साइडमा x छ u x को फंक्सन हो u को रिलेसन x सँग छ तब x को रेस्पेक्टमा डेरिभेटिभ हुन्छ अब यहाँ र जब यो u लाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्छौं त d by dx यो डेरिभेटिभ को मेसिन यो भित्र u राख्दिए अनि d by dx डेरिभेटिभ को मेसिन x को रेस्पेक्टमा अनि यो भित्र राइट ह्यान्ड साइड राख्दिए x plus 5 अब कुन नियम सम रुल यहाँनिर लेखिदिन्छु x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 5 को डेरिभेटिभ 0 त यो भनेको त 1 रहेछ ठीक छ नि अब लेख्ने युजिङ चेन रुल यहाँनिर के लेख्ने युजिङ चेन रुल वी गेट अब हामी चेन रुल युज गर्छौं हामी के पाउँछौं त हेर अब निकाल्ने हो dy by dx dy by dx ल चेन रुल अनुसार के हो त यही छ हेर dy by du इन्टु dy by dx यानी यो जुन भ्यालु आयो नि dy by dx को भ्यालु सरी यो u हो है dy by du र यहाँनिर dy by dx यो दुईटाको प्रोडक्ट dy by du इन्टु du by dx फर्मुला सम्झिनलाई दिमागमा राख्ने कि dy लाई du ले डिभाइड गरिदियो अनि यता मल्टिप्लाई पनि गरिदियो तल माथि सेम छ क्यान्सल भएपछि उही आउँछ क्यान्सल गर्न चाहिँ पाउँदैनौ त त्यसरी बुझ्न सक्छौ त यो दुईटाको प्रोडक्ट नै के हो त dy by dx अब भ्यालु पुट गर्दियौ व्हाट इज द भ्यालु अफ dy by du त दिएको छ हेरिहाल के दिएको छ 6u स्क्वायर प्लस 5 6u स्क्वायर प्लस 5 इन्टु dy by dx 1 त के यो आन्सर हो होइन यो आन्सर होइन त आन्सर के हो u को भ्यालु लास्टमा रिप्लेस गर्नुपर्छ क्वेशनमा हेर u को भ्यालु कति दिएको थियो x plus 5 अझ यहाँनिर u छ नि यहाँनिर राखिदिने x plus 5 को होल स्क्वायर अनि प्लस 5 यसलाई हामी एन्सर मान्ने हो भन्न खोजेको आन्सरमा x आउनु पर्यो के आन्सरमा x आउनु पर्यो त केही पनि गाह्रो छैन 6u स्क्वायर प्लस 5 यो u को भ्यालु दिएको हुन्छ क्वेशनमा x plus 5 त्यही हो x plus 5 राखिदिने 6x plus 5 को होल स्क्वायर प्लस 5 एन्ड दैट इज आन्सर त यो हो चेन रुल युज गरेर डेरिभेटिभ कसरी गर्ने
अनि कसैले सोचिरहेको होला कि यो क्वेसनलाई यसरी गर्न सकिन्थ्यो कि नै, यहाँ हेर त सबैजना कि y को भ्यालु यो दिएको छ, u को भ्यालु यो दिएको छ। कसैले के गर्ला, यो जहाँ जहाँ u छ, जहाँ जहाँ u छ यो भ्यालु पुट गरिदिने। हेर न, सुरुमै बिफोर डेरिभेटिभ u को सट्टामा x + 5 राखिदेऊ त यहाँ के हुन्छ, x + 5 को होल क्यूब, 5 × x + 5 + 7। u को सट्टामा x + 5 राखिदिनु भने कति आउँछ, 2 × x + 5 को होल क्यूब, 5 × x + 5 के अरे 5u हो है यो, 5 × x + 5 + 7। त सकिन्छ त्यसरी पनि गर्न। पहिला u को भ्यालु यसमा पुट गरिदिने, सबै x मा कन्भर्ट भइहाल्छ अनि डाइरेक्ट x को रेस्पेक्टमा डेरिभेटिभ गरिदिने। ठिक छ। तर यदि क्वेसन आयो इक्जाममा युजिङ चेन रुल त हामीले यसरी नै गर्नुपर्छ। हैन चेन रुल भनेको छैन त पुट गरेर y को भ्यालु यसमा राखेर सबै x को टर्ममा आउँछ अनि डेरिभेटिभ युज गरिदिने, जनरल पावर रुल होस् चाहे पावर युज होस् त्यसरी डेरिभेटिभ गर्न सक्छौं। तर कहिलेकाहीँ कस्तो हुन्छ, यो भ्यालु अलिकति गाह्रो टाइपको भ्यालु दिएको हुन्छ त पुट गर्दाखेरि झन् गाह्रो भइहाल्छ। ठीक छ नि, त्यही भएर हामीले चेन रुल युज गर्दा नै बेस्ट हुन्छ। त अरु एउटा एक्जाम्पल हेरौँ अनि धेरै बुझ्छौँ। ओके स्टुडेन्ट्स, एउटा यो क्वेसन हेरौँ। फाइन्ड dy/dx if y is the function of t and t is the function of x। y को भ्यालु t को टर्म्समा दिएको छ t - 1/2t र t को भ्यालु x को टर्ममा दिएको छ। त्यसमा केही पनि गाह्रो मान्नु पर्दैन। अघि u थियो, यहाँ t छ, अब जे पनि हुन सक्छ। त यहाँनिर t को रेस्पेक्टमा डेरिभेटिभ हुन्छ। y लाई डेरिभेटिभ गर्ने t को रेस्पेक्टमा त dy/dt आउँछ, t लाई डेरिभेटिभ गर्ने x को रेस्पेक्टमा dt/dx आउँछ अनि दुईटैलाई मल्टिप्लाई गरेपछि dy/dx आउँछ। त भेरिएबल मात्रै चेन्ज छ तर कन्सेप्ट उही छ। त फर्स्ट वी टेक दिस फंक्शन y is the function of t, let us write t - 1/2t। डिफ्रेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टू t we get। आफै बुझ्ने कि के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु त राइट साइडमा कुन भेरिएबल छ t, त यहाँ लेख्ने डिफ्रेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टू t we get dy/dt। अब dy/dt है, राइट साइडमा d/dt अनि ब्राकेटमा t - 1/2t। अब यहाँ सोच्नु पर्ने हो कि डेरिभेटिभ कसरी गर्ने त, यो त u/v को नियममा जान्छ हैन र, u/v को नियममा जान्छ। अनि अरु कुनै नियम छ, अरु एउटा नियम छ यसमा है। मैले के भनेको छु, u/v को नियममा पनि डेरिभेटिभ गर्न सक्छौं, माथिलाई u मान्दिने तललाई v मान्दिने। त अर्को पनि नियम छ, यसमा के गर्न सक्छौं, यो 2 छ नि कन्स्टेन्टलाई बाहिर फाल्देऊ किन कन्स्टेन्ट हो d/dt अनि भित्र के गर, यो t लाई सेपरेट गर्देऊ यसरी t/t - 1/t सेपरेट गर्न त पाइयो, 1/2 d/dt t/t 1 भयो अनि 1/t भनेको थाहा छ नि t पावर -1 भयो। अब त केही पनि छैन डेरिभेटिभ गर्नमा, त सबैमा यस्तो सेपरेट हुँदैन, यसमा चाहिँ भयो। ठीक छ नि, 2 बाहिर गयो 1/2 अनि डेरिभेटिभ अहिले गरेको छैन d/dt अनि यो t लाई सेपरेट गरेको t/t - 1/t, t/t 1 अनि -1/t भनेको t पावर -1। अब यसमा केही छ सम रुल, अब डाइरेक्ट लेखौँ। What is derivative of 1 with respect to t? 0. 1 is constant. अब यहाँ नहीं रहेगा। Derivative of t power -1 with respect to t. Simple power rule. Base में t छ, यहाँ पर t छ. Simple power rule. What is the power? -1. तो power लिखने अनि power बाट एक घटाउने -1 यही तो हो डेरिभेटिभ हैन। जस्तै डेरिभेटिभ अफ x पावर -1 with respect to x के लेख्छौ त, -1 into x पावर -2 लेख्दैनौ, -1 छ अनि फेरि -1 गरेपछि -2, त यहाँनिर x नभएर t छ, त नियममा केही चेन्ज हुँदैन। -1 लेख्यौ, t को पावरमा -1 अनि पावरबाट 1 घटायौं, 1 माइनस गर्यौं, सब्ट्र्याक्सन गर्यौं -1 ब्राकेट बन्द अनि यो कति आयो 0 भयो, माइनस प्लस यो भयो 1/2 अनि यो कति भयो t पावर -2 अनि यसलाई म के लेख्न सक्छौं 1/2t²। त यो मैले u/v अप्लाई गरेर पनि यो निकाल्न सक्थे, तर मलाई यही सजिलो हुन्छ त्यसै गरेको। त यो भयो y को डेरिभेटिभ t को रेस्पेक्टमा। नाउ वी फाइन्ड डेरिभेटिभ अफ t विथ रेस्पेक्ट टु x। नाउ अर्को हेर,
यू को भ्यालु सरी टी को भ्यालु के दिएको छ √x + 1। यहाँनिर लेख्ने डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x वी गेट dt/dx, किनकि x को रेस्पेक्टमा डेरिभेटिभ छ। कसको डेरिभेटिभ छ t को, त त्यो d सँग t माथि हुन्छ। कसको रेस्पेक्टमा x को, त d सँग x तल हुन्छ। अनि यतातिर d/dx अनि ब्राकेटमा √x + 1। अब रुट भित्र जति पनि होस् न, रुट को डेरिभेटिभ हामीलाई थाहा छ, अब डाइरेक्ट लेख्ने 1/2 इन्टु दैट रुट। रुट को डेरिभेटिभ 1/2 इन्टु दैट रुट, तर डेरिभेटिभ अफ बेस, किनकि यो भनेको यस्तो हो x + 1 पावर 1/2 हो। बेसमा x + 1 छ, तर तल त x मात्रै छ, मिलेन त जनरल पावर रुल। त बेसमा के छ, रुट भित्र क्वान्टिटी नै बेस हो, यानी x + 1 हो। त डेरिभेटिभ कसको गर्नु पर्यो, x + 1 को। 1/2 इन्टु √x + 1। अब सम रुल, डेरिभेटिभ अफ x इज 1, 1 को डेरिभेटिभ 0, यो भयो 1। त दिस इज द भ्यालु अफ dt/dx। नाउ युजिङ चेन रुल वी गेट, युजिङ चेन रुल आफै लेख, युजिङ चेन रुल वी गेट dy/dx। त dy/dx छ, त हेर यो dx लाई हटाएर dt राख, dx लाई हटाएर dt राख, अनि तल राखेपछि माथि राख्देऊ, अनि फेरि dx लाई यहाँ राख्देऊ। यही त हो चेन रुल। dx लाई हटाएर dt राख्देऊ तल, तल राखेपछि माथि राख्नै पर्यो, अनि यो dx यहाँ छ। अब भ्यालु पुट गरिदेऊ। व्हाट इज द भ्यालु अफ dy/dt? त यहाँनिर हेर यो भ्यालु dy/dt 1/2 के यहाँनिर 1/2t²। त यहाँ लेखौँ 1/2t² इन्टु dt/dx। डेरिभेटिभ अफ t विथ रेस्पेक्ट टु x यहाँ छ, डेरिभेटिभ t विथ रेस्पेक्ट टु x यहाँ छ 1/2 इन्टु √x + 1। अब मैले के भन्नु थिएँ, यसलाई एन्सर मान्ने होइन, t को भ्यालु यहाँबाट t लाई यहाँबाट हटाउनु पर्यो। t कसरी हटाउने, त यो जुन क्वेसनमा दिएको हुन्छ नि, t को भ्यालु √x + 1 दिएको छ, यहाँनिर पुट गरिदेऊ। त यहाँनिर यस्तो आउँछ र 2 अनि t² भनेपछि यो रुट रहँदैन, x + 1 इन्टु 1/2 इन्टु √x + 1। त यसको आन्सर के आयो, यहाँनिर लेख्यौँ है। यसको आन्सर हेर 2 इन्टु 2 यो भयो 1/4, x + 1 यहाँ x + 1 पावर 1, यसको पावर 1/2। त बेस सेम छ, 1 र 1/2 जोडेपछि 3/2 हुन्छ। यस्तो कुरा पहिला धेरै गरिसक्यौँ। त दिस इज द आन्सर 1/4 x + 1 पावर 3/2। क्लियर? त बुझेन भने यसलाई रिपिट गरेर हेर, कन्सेप्ट चाहिँ यति नै हो चेन रुलको, है त। एउटा क्वेसन यो हेरौँ स्टुडेन्ट्स, y को भ्यालु दिएको छ t/t² - 1 एन्ड t को भ्यालु दिएको छ 3x² + 1 एन्ड फाइन्ड dy/dx। त y को रिलेसन t सँग, t को रिलेसन x सँग, त व्हाट इज द भ्यालु अफ dy/dx? त पहिला के गर, यो जुन y को भ्यालु दिएको छ नि t/t² - 1, यसलाई के को रेस्पेक्टमा डेरिभेटिभ गर, t को रेस्पेक्टमा। त dy/dt अनि ब्राकेटमा t/t² - 1। यसमा कुन नियम हुन्छ, u/v को नियम युज हुन्छ है। अब कसैले भन्ला सर अघि जस्तै सेपरेट गर्न मिल्दैन, त मिल्दैन। माथि एउटा छ, तल दुईटा छ, यसलाई यसरी थोरै लेख्न पाउँछौ कि t को तल t², t को तल 1, त्यस्तो लेख्न मिल्दैन नि। माथि थुप्रो टर्महरू छ, तल एउटा टर्महरू छ, बल्ल सेपरेट हुन्छ। त्यसलाई सेपरेट गर्न मिल्दैन। त कुन फर्मुला युज गर्नु, त u/v को नियम। ल फर्मुला सम्झ। फर्मुला हामी यसरी पढेका थियौँ, तल v² थियो, त t² - 1, त t² - 1 को होल स्क्वायर, माथि v अगाडि थियो, त v लाई जस्तोको त्यस्तै लेख्देऊ t² - 1। त्यसपछि हामी डेरिभेटिभ गरेका थियौँ u लाई, डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु x, तर यहाँनिर विथ रेस्पेक्ट टु t छ। त यहाँनिर हुन्छ d/dt। अनि व्हाट इज u? u भनेको माथिको t, ब्राकेटमा ल t लेखेँ, माइनस दिएर u हुन्थ्यो। त u भनेको यहाँनिर t हो, अनि डेरिभेटिभ इज टेकन विथ रेस्पेक्ट टु t, अनि यहाँनिर हुन्थ्यो dv/dx। यहाँनिर d/dt, v भनेको तलको फङ्सन t² - 1। त यो भयो क्वोसिएन्ट रुलको डेरिभेटिभ t को रेस्पेक्टमा।
अब त केही पनि छैन टी स्क्वायर माइनस 1 टी को डेरिभेटिभ टी को रेस्पेक्टमा 1 टी स्क्वायर को डेरिभेटिभ यहाँनिर है टी स्क्वायर को डेरिभेटिभ 2t पावर रुल 2 अगाडि आयो 2 बाट 1 घटाऊ t पावर 1 पावर रुल जस्तै x स्क्वायर को डेरिभेटिभ x को रेस्पेक्टमा 2x हुन्छ नि त्यस्तै t स्क्वायर को डेरिभेटिभ t को रेस्पेक्टमा 2t हुन्छ 1 कन्स्टेन्ट टु 0 भयो तल t स्क्वायर माइनस 1 को होल स्क्वायर क्लियर अनि यो कति आयो त t स्क्वायर माइनस 1 अनि यो कति भयो माइनस 2t इन्टु t 2t स्क्वायर अनि डिभाइडमा के छ t स्क्वायर माइनस 1 को होल स्क्वायर इज इक्वल टु यो भयो माइनस 2t स्क्वायर प्लस t स्क्वायर माइनस t स्क्वायर अनि यो माइनस 1 डिभाइड बाई t स्क्वायर माइनस 1 को होल स्क्वायर ठीक छ अनि माइनस कमन लिदियो भने यस्तो हुन्छ t स्क्वायर प्लस 1 डिभाइड बाई t स्क्वायर माइनस 1 को होल स्क्वायर नाउ अब यो t जुन दिएको छ नि यसलाई डेरिभेटिभ गर्ने t इक्वल टु के दिएको छ 3x स्क्वायर प्लस 1 यहाँ लेख्ने डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x द dx dt बाई dx अनि d बाई dx 3x स्क्वायर प्लस 1 यो त एकदम सिम्पल छ सम रुल 3 कन्स्टेन्ट जस्ताको त्यस्तै नै x स्क्वायर को डेरिभेटिभ 2x 1 कन्स्टेन्ट 0 भयो एक्लै छ त यो यसको भयो 6x क्लियर छ नाउ युजिङ चेन रुल वी गेट dy अपॉन dx त dy यो dx लाई हटाएर dt लेख अनि फेरि dt माथि लेख तल dx लेख र भ्यालु पुट गर व्हाट इज द भ्यालु अफ dy बाइ dt त यहाँनिर हामी निकालेका छौं माइनस t स्क्वायर प्लस 1 अपॉन t स्क्वायर माइनस 1 को होल स्क्वायर इन्टु dt बाइ dx कति छ 6x क्लियर छ अब यहाँनिर लेखौं है त यो आन्सर हुन सक्दैन है t को भ्यालु हटाउनु पर्यो व्हाट इज द भ्यालु अफ t यो छ 3x स्क्वायर प्लस 1 त यहाँनिर पुट गर t स्क्वायर t को ठाउँमा यो पुट गर त माइनस अनि ब्राकेट देऊ t भनेपछि 3x स्क्वायर प्लस 1 अनि यो होल स्क्वायर छ त होल स्क्वायर प्लस 1 डिभाइड बाई यहाँ पनि t स्क्वायर छ 3x स्क्वायर प्लस 1 को होल स्क्वायर माइनस 1 अनि फेरि होल स्क्वायर इन्टु 6x मैले केही पनि गरेको छैन है t को भ्यालु मात्रै पुट गरिदिएको हो t भनेको यो हो 3x स्क्वायर प्लस 1 त यहाँ स्क्वायर छ त होल स्क्वायर t स्क्वायर छ t भनेको 3x स्क्वायर प्लस 1 होल स्क्वायर त होल स्क्वायर माइनस 1 त माइनस 1 अनि यो पनि होल स्क्वायर अब के गर्ने फर्मुलामा खोल्देऊ त फर्मुलामा कसरी खोल्ने यहाँ हेर त एकछिन यसलाई a प्लस b को होल स्क्वायर गरिदेऊ यसलाई a प्लस b को होल स्क्वायर यो a यो b त यसको स्क्वायर गरेर त कति हुन्छ 3x स्क्वायर को होल स्क्वायर कति हुन्छ 9x पावर 4 क्लियर प्लस 2a इन्टु b त 2 इन्टु 3 हुन्छ 6x स्क्वायर प्लस 1 अनि यो एउटा प्लस 1 छ यो माथिको भयो इन्टु 6x तल हेर यसलाई पनि फर्मुलामा खोल 9x पावर 4 प्लस 6x स्क्वायर प्लस 1 अनि यो माइनस 1 तल त यो 1 र यो 1 क्यान्सल भयो अनि एकछिन यो होल स्क्वायर त छँदै छ यो यसको फेरि होल स्क्वायर हुन्छ यो त स्क्वायर भित्र छ नि त यो भयो यो कति आयो त 9 इन्टु x पावर 4 प्लस 6x स्क्वायर अनि प्लस 2 ब्राकेटमा अनि यहाँनिर इन्टु 6x डिभाइडमा हेर 1 1 क्यान्सल कति भयो 9x पावर 4 6x स्क्वायर यो दुटामा केही कमन छ 9 र 6 मा 3 कमन जान्छ अनि x स्क्वायर यहाँ x पावर 4 छ x स्क्वायर कमन आउँछ अनि के बच्यो त 3 अनि x स्क्वायर अनि प्लस 2 बच्यो हैन अनि यो फेरि होल स्क्वायरमा छ है यो होल स्क्वायर माइनस 9x पावर 4 6x स्क्वायर प्लस 1 इन्टु 6x अनि डिभाइडमा यो स्क्वायर यसको पनि त हो त यसलाई स्क्वायर गरेर कति हुन्छ यो हुन्छ 9x पावर 4 हैन यो स्क्वायर यसको पनि हो त 9x पावर 4 अनि यो जस्ताको त्यस्तै 3x स्क्वायर प्लस 2 को होल स्क्वायर
त यसको आन्सर कति आयो हेर, यो 3 2 जा 6 अनि 3 3 जा 9, त माथि बच्यो माइनस अनि यो सबै, अनि यो 2 बच्यो है, यो 2 लाई अगाडि लेखिदिन्छु, 9x⁴ प्लस 6x² प्लस 1, यो क्यान्सल भएको छैन है, यो मिस्टेकली लाइन कोरेको छ यहाँनिर, यो सबै छ यसमा, यो 2 अगाडि लेखेँ, तल के बच्यो 3 अनि यो वाला टर्म 3x² प्लस 2 को होल स्क्वायर एन्ड द्याट इज आन्सर। एकछिन यहाँ हेर, यहाँनिर एउटा यक्स छ होइन, यो यक्सले यसलाई क्यान्सल गर त, x⁴ छ, एउटा x क्यान्सल हुन्छ त यहाँनिर x⁴ हुन्छ है, 3 2 जा 6, त यो 2 मैले अगाडि लेखेँ, 3 3 जा 9, यो 3 यहाँ छ, तर एउटा x यहाँ त थियो अनि x⁴ छ, त यो x ले x⁴ क्यान्सल गरेपछि यहाँ x³ हुन्छ, माथि यो भयो, तल चाहिँ यो र x³ बच्यो, एन्ड दिस इज द आन्सर। ल त यसलाई रिपिट गरेर हेर, बुझेको छैनौ भने अनि कमेन्टमा सोध, केही कन्फ्युजन भयो भने। ओके बाई।